पाँच महिनाको अन्तरालमा भएको प्रतिनिधि सभाको उपनिर्वाचनले पुराना भनिएका राजनीतिक दलको अवस्था थप कमजोर बनाइदिएको छ चार मङ्सिर दुई हजार उनाअसी र दस वैशाखमा सम्पन्न निर्वाचनको परिणामले छोटो समयमा नयाँ दलप्रतिको आकर्षण भने बढेको देखाएको छ दुई हजार उनाअसी मङ्सिर चारमा सम्पन्न सभा निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित भएको तनहुँ एकमा राष्ट्र स्वतन्त्र पार्टीका उम्मेद्वार सोनी वागले भारी मतान्तर सहित विजय भएपछि पुराना भनिएका दलप्रति नागरिकको विश्वास घट्दो रहेको देखाएको हो सो निर्वाचन क्षेत्रबाट निर्वाचित पौडेल अहिले देशको राष्ट्रपति छन् उनी राष्ट्रपति बनेपछि तनह एकमा उपनिर्वाचन हुने अवस्था आएको थियो राष्ट्रपतिको आँगन मानिएको सो क्षेत्रमा गोर्खाबाट झरेर नयाँ उम्मेद्वारका रूपमा मैदानमा पुगेका वाग्ले निर्वाचित बनेका हुन् तनह एकमा मङ्सिर चारमा सम्पन्न निर्वाचनमा कङ्ग्रेसले समानुपातिक एक सय मत प्राप्त गरेको थियो भने प्रत्यक्षर्फका उम्मेद्वार पौडेलले पच्चिस हजार कङ्ग्रेस सहित सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनेका गोविन्द भट्टराईले प्रत्यक्ष तर्फ जम्मा बिस हजार एक सय बाइस मत पाए तर विजय उम्मेद्वार रासोपाका वाग्ले चौतिस हजार नौ सय उन्नाइस मत पाए यसअघि चार मङ्सिरमा सम्पन्न निर्वाचनमा भने रासोपाले स्वनिर्वाचन क्षेत्रमा प्रत्यक्ष तर्फ छ हजार चौवालिस मत्र पातिक मत र तर्फ बाह्र हजार सात सय त्रिहत्तर मत पाएको थियो यसै गरी यस पटकको उपनिर्वाचनमा नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका सर्वेन्द्र खनालले आठ मत पाएका हुन् यसअघि सो क्षेत्रमा एमाले उम्मेद्वारले प्रत्यक्ष तर्फ उन्नाइस हजार नौ सय र समानुपातिकर्फ एमाले सोह्र हजार छ सय त्रियासी मत पाएको थियो विगतको निर्वाचन परिणामलाई हेर्दा तनहुमा कङ्ग्रेस र एमाले दुवै दलले आफ्ना उम्मेद्वारले पाएको मत गुमा कङ्ग्रेसले मङ्सिर चारको निर्वाचनमा भन्दा यस पटक प्रत्यक्षर्फ पाँच हजार दुई सय उनएको छ भने एमाले एघार हजार चार सय तिरानब्बे मत गुमाएको छ विगतको परिणामलाई आधार मान्दा सो क्षेत्रमा राजसोपाल उपनिर्वाचनमा अठाइस हजार पचहत्तर मत बढाएको छ तनहु एकमा मङ्सिर चारमा एक लाख तेइस हजार तिन सय पाँच मतदाता थिए भने उपनिर्वाचनमा एक लाख तेइस हजार चार सय नब्बे मतदाता कायम भएका थिए चितवनमा पनि उस्तै मङ्सिरचारमा सम्पन्न निर्वाचनमा चितवन दुईबाट राजसोपाका उम्मेद्वार रवि लामी छाने निर्वाचित बनेका थिए यसपटक पाँच महिनापछि भएको उपनिर्वाचनमा पनि सो क्षेत्रमा लामी छानेले नै बाजी मारेका छन् उनले अघिल्लो पटक भन्दा यसपटक आफ्नो मतान्तर बढाउँदै पुराना भनिएका दललाई थप चुनौती दिएका छन् लामी छानेको नागरिकता विवाद सम्बन्धमा सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएको थियो भने उनले पुनः नेपाली नागरिकता प्राप्तिको प्रक्रिया पुरा गरेपछि उनी पहिले आफू निर्वाचित भएकै क्षेत्रमा उम्मेद्वार बनेका थिए मङ्सिर सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन निर्वाचन कम्मेद्वार उमेशले उमेश श्रेष्ठले नौ मत पाएका थिए तर पाँच महिनापछि भएको उपनिर्वाचनमा कंग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठले एघार हजार दुई सय चौध मत मात्र पाए श्रेष्ठले पाएको मत यसअघिको भन्दा तीन हजार सात सय चौरातर कम हो यस्तै त्यस बखत एमाले उम्मेद्वार कृष्ण भक्त पोखरेलले प्रत्यक्षतर्फ चौध मत पाएका थिए यस यसपटक उपनिर्वाचनमा एमाले उम्मेद्वार रामप्रसाद नेउपानेले दस मत पाए पोखरेलले पाएको मतभन्दा नेउपानेले पाएको मत पाए। पाए तीन पाए कम हो राजसुपाका उम्मेद्वार लामी छानेले भने यस पटक हजार मत पाए उनले चार भङ्सिरको निर्वाचनमा उनपचास हजार तिन सय मत पाएका थिए उनले पाँच महिना अघि पाएको मतभन्दा उपनिर्वाचनमा पाएको मत चार हजार आठ हत्तरले बढी हो मङ्सिर चारमा भएको प्रतिनिधि सभा निर्वाचनमा चितवन दुईमा एक लाख चौबिस हजार दुई सय चौध मतदाता थिए यसपटक उपनिर्वाचनमा एक लाख चौबिस हजार छ सय पन्चानब्बे मतदाता कायम भएका थिए जसपा नाफामै मङ्सिरसारको निर्वाचनमा बाह्र दुईमा नेकपा एमाले र जोसपाको गठबन्धन बनेको थियो वर्तमान सत्ता गठबन्धनमा रहेको जोसपा त्यस बखत वर्तमान गठबन्धनको विपक्षमा थियो तर अहिले भने जोसपा कङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँगको गठबन्धनमा छ बाह्र दुईमा सत्ता गठबन्धनबाट जोसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बन्दै दस वैशाखमा भएको प्रतिनिधि सभा उपनिर्वाचनमा विजयी बनेका हुन् यसअघि क्षेत्रबाट जसपाकै रामसहाय प्रसाद यादव निर्वाचित बनेका थिए भने उनी उपराष्ट्रपति निर्वाचित भएपछि त्यहाँ उपनिर्वाचन हुने अवस्था बनेको थियो सो क्षेत्रमा हाल जसपा अध्यक्ष यादव तेह्र हजार आठ सय बाइस मत ल्याउँदै निर्वाचित बनेका हुन् उनले जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवाहलाई पराजित गरेका हुन् कुशवाहले तेह्र हजार चार सय अडसठी मत प्राप्त गरेका छन् बाह्र दुईमा यादवसँगै एमालेबाट पुरूषोत्तम पौडेल र रासोपाबाट रमेश खरेल प्रतिस्पर्धामा थिए बारा दुईमा चार मङ्सिरमा एक लाख पाँच हजार एघार मतदाता थिए भने हाल उपनिर्वाचनमा सो क्षेत्रमा एक लाख पाँच हजार दुई सय अन्ठानब्बे मतदाता कायम थिए